पोलिसी डायलगको साथमा नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेड, समृद्ध नेपालको लागि। नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ। www.nepalwatch.com। नमस्कार, म विष्णुराज उप्रेती। पोलिसी डायलगमा स्वागत छ। आज हामीले नीति अनुसन्धान प्रतिष्ठानको सहकार्यमा नेपाल वाच मल्टिमिडिया प्रालीले सञ्चालन गरेको यो संवाद कार्यक्रममा नेपालको कर्मचारी तन्त्र, नयाँ आउन लागेको कर्मचारी सम्बन्धी विधेयक, राज्य व्यवस्था समितिका कामहरू यिनैको सेरोफेरोमा छलफल गर्नेछौँ। यो छलफलमा आज हामीसँग हुनुहुन्छ राज्य व्यवस्था तथा सुशासन समितिका सभापति माननीय रामहरि खतिवडाजी, यहाँलाई स्वागत छ। त्यसै गरी पूर्व सचिव चन्द्र घिमिरेजी, चन्द्रजीलाई स्वागत छ। नमस्कार। सबभन्दा पहिला त म सभापतिज्यूलाई बधाई पनि। धेरै लामो के मिलाएर बल्ल बल्ल सभापतिहरू सदनले पाएको छ। त्यसमा पनि यो अत्यन्तै महत्त्वपूर्ण सङ्घीय मामला, गृह, निर्वाचन आयोग, अख्तियार जस्ता जनतासँग प्रत्यक्ष सरोकार राख्ने निकायहरूलाई हेर्ने गरी त्यो महत्त्वपूर्ण जिम्मेवारीमा जनताले धेरै अपेक्षा गरेको युवा सांसद सभापतिज्यू आउनुभएको छ। यो देशमा नमिलेका कुरीति व्यथितिहरू करेक्सन हुन्छन् भन्ने शुभकामना पनि छ हामी सबैको तर्फबाट। म एउटा प्रश्न सभापतिज्यूबाटै सुरु गर्छु। यो तपाईँहरूको समितिको भूमिका यति ठुलो रहेछ, महत्त्व यत्रो ठुलो महत्त्व छ, तर यसो हेर्दाखेरि सरकार र संसदको बिचमा समग्रमा भन्दा र समितिहरूको बिचमा स्पेसिफिकल्ली भन्दाखेरि त्यति एउटाले अर्कोलाई त्यति नसुने जस्तो, निर्देशनहरू पनि पालना नभएको जस्तो, निर्देशनका गुणमा पनि प्रश्न गरिएको, क्वालिटीमा पनि यस्तो अवस्था देखिन्छ। यसलाई अब तपाईँ नयाँ एउटा जोसका साथ आउनुभएको सभापतिजीले कसरी लिनुभएको छ, कसरी सुधार गर्न सकिन्छ यो सवालमा? संसदबाट निर्वाचित भएर जानुभएका मन्त्रीज्यूहरू पार्लियामेन्टमा हुन्जेल एउटा कुरा गर्ने, मन्त्रीमण्डलमा गएपछि अर्को कुरा गर्ने पद्धतिले गर्दा यो समस्या आएको हो। र समग्रतामा पार्लियामेन्टको कमिटीले पनि के गर्छ भन्नुहुन्छ भने मन्त्रीलाई अप्ठ्यारो पर्ने काम नहोस् भन्ने चाहना नै हुन्छ। समग्रमा त्यसको फाइदा चाहिँ पब्लिकले लियोस्, जनताले लियोस् र सरोकारवाला पक्षहरूले बेनिफिट लियोस् भन्ने चाहना हो। मन्त्रीलाई अप्ठ्यारो पार्ने पनि होइन, सचिवलाई अप्ठ्यारो पार्ने पनि होइन। जनतालाई बेनिफिट हुने काम गर्न तपाईँहरू नचुक्नुहोस् है। यो प्रतिनिधित्व तपाईँहरूलाई जनताको पक्षमा पठाएको भन्नेका लागि हामीले गर्ने हौँ। अहिले नि यो धेरै समय पछाडि 8 महिना लाग्यो संसदीय समितिहरू अहिले निर्माण गर्न। भर्खर मिटिङ बस्दैछौँ, हाम्रो कार्यविधिहरू हामीले पारित गऱ्यौँ। तर मुख्य गरी हाम्रो काम भनेको पहिलो कुरा त यो चाहिँ कानुन निर्माण गर्ने नै हो। अहिले कुनै पनि छैन, तर राज्य व्यवस्था समय अहिले अख्तियार सम्बन्धी कानुन एउटा आएको छ, भ्रष्टाचार सम्बन्धी अर्को आएको छ, संवैधानिक निकायको काम कर्तव्य यसलाई चाहिँ गर्ने गरी अर्को आएको छ भने अनुगमन मूल्याङ्कनको अर्को चारवटा चाहिँ तपाईँको विधेयकहरू अहिले यही समितिमा लड्केर बसेका छन्। अब हामीले दफावार छलफल सुरु गर्न कोसिस गरिरहेका छौँ। तर के हुँदो रहेछ भने पोलिसीमा गएका मान्छेहरू यो देश केन्द्रित र जनता केन्द्रित होइन, व्यक्ति केन्द्रित भएर कानुन निर्माण गर्न थाल्यो भने त्यसको असर चाहिँ ठुलो समूहमा पर्ने रहेछ। कहिलेकाहीँ एउटा मान्छेलाई हेरेर हामी कानुन निर्माण गर्छौँ। भर्खर पुलिस सम्बन्धी फाल्टै कानुन होला, कर्मचारी सम्बन्धी फाल्टै कानुन होला। उपसचिवले आफूलाई के गर्दा चाहिँ मलाई यो फाइदा हुन्छ भनेर निर्माण गर्छ, त्यो नासुको बारेमा उसले अध्ययन गर्दैन। अनि लेखा अधिकारको बारेमा त्यसले हेर्दैन। अनि सचिवले के गरेर हेर्छ भने म सचिव हुँदा चाहिँ यो बेनिफिट हो, 58लाई 60 पार्दा यति फाइदा हुन्छ, 2 वर्ष पछाडि पनि सचिवबाट रिटायर्ड भएपछि यसलाई के ठाउँमा लान सकिन्छ, यसलाई यहीँ उल्लेख गर्ने कि भनेर उसले त्यसमा इन्ट्रेस्ट गर्छ। अनि मन्त्रीजीहरूलाई चाहिँ आफ्नो मान्छे कुन ठाउँमा रहेछ र त्यो मान्छेलाई के गर्दा पुरस्कृत गर्न सकिन्छ भन्नेमा कुरा ध्यान गरौँ। समग्र रूपमा जनताको पक्षमा निर्णय गरौँ भन्दा पनि व्यक्तिवादी पक्षमा निर्णय गरौँ भन्ने पद्धतिले गर्दाखेरि समितिले दिएका निर्देशनहरू लागू नभएका हुन् कि भन्ने भावना अनि सभापतिज्यू यसैमा ठ्याक्कै हजुरले एकदम प्रसङ्ग ल्याइहाल्नुभयो। म चन्द्रजीसँग जानुभन्दा अगाडि हामीले एउटा म नीति अनुसन्धान प्रतिष्ठानमा हुँदा अध्ययन गरेका थियौँ यो निर्वाचन सम्बन्धी। त्यसमा थुप्रै सुझावहरू थिए। हामीले प्रधानमन्त्री लगायतलाई त्यो एउटा सुझाव के थियो भने
निर्वाचित सांसदहरू मन्त्री हुनु हुँदैन, मन्त्री चाहिँ विज्ञहरूबाट प्रधानमन्त्रीले आफूले चाहे सांसदहरूको काम भने चाहिँ नीति र कानुन बनाउने हो, त्यहाँ सीमित हुनुपर्छ भन्ने चाहिँ एकदम स्ट्रङ सिफारिस आएको थियो। हामीले ठुलै सर्वे पनि गरेका थियौँ। कतै त्यो पो आवश्यक देखिएको हो कि त यहाँ अहिले सबैको भगाइले पनि झन् त्यसमा दुईटा कुरा छ। फेरि सुन्नुहोस्, यो चाम पनि त्यत्तिकै जान्छ। मान्नेहरू किन यत्रो लडाइँ गरी सत्य कुरामा आउँछु म, फेरि सत्य कुरामा यत्रो लडाइँ गरी आएको हुन्छ। तपाईँ झन् निर्वाचन पद्धतिको अहिले कुरा गर्नुहुन्छ भने चन्द्रजी भर्खर रिटायर्ड सचिव हो, उहाँले सचिव शाखा अधिकृत सचिव हुँदासम्म बिहान 9 बजेदेखि बेलुका 5 बजेसम्म विभिन्न ठाउँमा गएर कति कमाइ गर्नुभयो, कति के गर्नुभयो, त्यसमा पनि एउटा सानो काहीँ चुको भने अख्तियारले कहाँ कतिखेर के गर्ला भन्ने पीडा हुन्छ। संसदहरूलाई पनि के हुन्छ भन्नुहुन्छ भने बुवाले भनेको बेला पढ्न पाएन, उसले आमाले भनेको बेला आफूले राम्रो शिक्षा हासिल गर्न पाएन, जनताको पक्षमा लाग्छु भनौँ, बिहानदेखि कहिले टोपी नलाइ कहिले जुत्ता नलाइ नेता कहाँ घरमा धायो, जनता कहाँ पुग्यो, बल्ल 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 चुनाव जितेर आएको हुन्छ। बल्ल फेरि अर्कोचोटि टिकट पाउने हो नपाउने हो, उसलाई पनि त्यो पिर पनि भइरहेको होला। टिकट पाएपछि जित्ने नजित्ने अर्को समस्या होला। यही बेला केही गरौँ भन्ने चाहना राख्नु कुनै अनौठो कुरा होइन। त्यो पब्लिकको पक्षमा त्यसलाई ढाल्न सक्यो भने त्यसको परिणाम पनि फेरि पोजिटिभै आउँछ, त्यसको पोजिटिभै आउँछ। तर यसको फाइदा सबभन्दा राम्रो के छ भन्नुहुन्छ भने जनताबाट 5 वर्षमा फेरि हामी निर्वाचन पद्धतिमा जान्छौँ। प्रत्येक 5 वर्षमा चुनाव हुने पद्धति छ। त्यसकोलाई सही गरौँ गलत गरौँ दोष दिने जिम्मा अरूलाई छैन, पब्लिकलाई नै छ। त्यसैले त्यही मान्छेले सही निर्णय गर्न थाल्यो भने त उसले फेरि पब्लिकबाट चाहिँ जहिले पनि म्यान्डेट प्राप्त गर्ने हो। यो अझ पोजिटिभ पक्ष हो। र संसदीय व्यवस्थाको अर्को सुन्दर पक्ष जनताबाट निर्वाचित सांसद हुन्छ, संसदबाट मन्त्री र प्रधानमन्त्री हुन्छन्। प्रधानमन्त्रीलाई चित्त नबुझेका बेला बहुमत सांसदले अविश्वासको प्रस्ताव राखेर हटाउन सक्छन्। यो एउटा राम्रो पद्धति हो। यसलाई हामीले तर कहिलेकाहीँ पार्टीको ह्युपले गर्दा कहिलेकाहीँ हामी त्यो सही निर्णयमा पनि कहिलेकाहीँ नपुग्न सक्छौँ। तर त्यसलाई सही रूपमा प्रयोग गऱ्यौँ भने योभन्दा राम्रो पद्धति अर्को छैन तपाईँले भने। र तर पावरमा हुँदाखेरि के कुरा बुझ्नु पर्यो भने यो मलाई पानी समातेर मेरा चाहिँ श्रीमतीले दाइजो ल्याएको सम्पत्ति हो, अब यसलाई मैले जसरी पनि प्रयोग गरे हुन्छ भन्ने मानसिकताबाट मुक्त भयो भने समस्या हुँदैन। म पूर्व सचिवज्यू झन्डै मुख्य सचिव भइसक्नु भएको के नमिलेर मात्रै हामी नागरिक अहिले नागरिक हुँदा तपाईँले आफ्नो परिचय पत्र नदेखाइकन त्यतिकै जानुभयो भने भोग्नुभयो होला, सभापतिज्यूले पनि भोग्नुभयो होला। जुन सेवा प्रदायक कार्यालयमा गए पनि त्यहाँ सेवाग्राहीमाथि हुने व्यवहार ढिलासुस्ती, अब एउटा लाइसेन्स लिनलाई नागरिकले 3 वर्ष पर्खिनुपर्ने, 3टा सरकार परिवर्तन हुँदा पनि त्यो कहिले सुधार हुन नसक्ने, पासपोर्टको अवस्था त्यस्तै छ, श्रमको स्वीकृतिको अवस्था त्यस्तै देखिने। यी यावत ठाउँहरूमा मालपोत नापी जहाँ जाउँ यो सेवामा नागरिकहरू दिगदार भएर राज्य र नागरिकको सम्बन्ध नै बिग्रिन लागेको छ। अब यो कुरा ब्युरोक्रेसीले महसुस नगरेको हो कि उनीहरूले जे गरे पनि कारबाही पनि नहुने रहेछ। 3 वर्षसम्म कसैले लाइसेन्स दिएन भने पनि त्यो एकाउन्टेबल पनि हुनु नपर्ने, मेसिन बिग्रियो भनेपछि पनि कि यस्तै हो हामीले चाहेको यो निजामती सेवा। यही तपाईँहरू सचिवसम्म हुनुभयो यही प्रणालीमा, तपाईँहरूले यसैलाई नै यस्तै गरी चलाएको हो। यो हो के यो हैन, ज्यादै महत्त्वपूर्ण प्रश्न हो। यसलाई कसरी हेरौँ भनेदेखि हामीले अलिकति राजनीतिलाई पनि च्याउनुपर्छ यसको जवाफ दिनको लागि, र अलिकति प्रशासनभित्र अझ गहिरोसँग च्याउनुपर्छ। पहिला राजनीतिमा च्याउँ। राजनीतिमा हामीले ठुल्ठुलो राजनीतिक परिवर्तन ल्यायौँ, भोग्यौँ, पायौँ है। त्यो 46 साल 47 साल पछि आएर 62-63 साल, त्यो पछाडि हामीले यदि सक्षम नेतृत्व पाएका थियौँ, जस्तो लिडर होइन स्टेट्सम्यानहरू पाएका थियौँ भनेदेखि मैले चाहिँ अपेक्षा गरेको के थियो भने त्यतिखेर म पनि यङ जोइन्ट सेक्रेटरी थिएँ र त्यतिखेर मैले अपेक्षा गरिरहेको थिएँ अब यो देशमा कायापलट हुँदैछ। कायापलट हुनको लागि अबको नेतृत्व यति सक्षम आउँछ कि त्यो नेतृत्वले अब यहाँले भने जस्तै जनअपेक्षालाई पुरा गर्ने गरी आफ्नो जिउमा कस्तो खालको कस्तो साइजको लुगा लगाउने, आफू भोलि शासन गर्न जाँदाखेरि शासकीय शैली फेर्नु पर्यो नि। शासकीय शैली हिजोकै शैलीले त चलाएर भएन, अहिलेको शैलीमा जानु पर्यो भनेको अहिलेको जनअपेक्षालाई बुझ्नु पर्यो र त्यो अनुसारको डिजाइन गर्नु पर्यो। त्यो अनुसारको प्रशासन तन्त्रलाई उसले हाँकेर लैजानु पर्यो। त्यसका लागि कहाँ चुक्यो नेतृत्व भन्दाखेरि चुकेको चाहिँ एउटा ठुलो प्रशासनिक पुनर्संरचना सँगसँगै सुधारको मुहिम अथवा मुभमेन्ट ल्याउनु पर्थ्यो
गर्नु पर्थ्यो। त्यहाँनिर हाम्रो नेतृत्व चुकेको हो। त्यसकारण त्यो के भयो भनेदेखि त्यो पछाडि यति धेरै यो समाजको तलको जुन टेक्टोनिक प्लेट भनौँ यो सिफ्ट भयो भनेको राजनीतिक मात्रै होइन, सामाजिक मात्रै होइन, आर्थिक विभिन्न खालको हाम्रो प्लेटहरू चाहिँ सिफ्ट भयो। त्यो सिफ्ट हुँदाखेरि त्यहाँ डेलिभर गर्नका लागि जुन हाम्रो संरचना छ, प्रशासनिक इकाइ छ या मन्त्रालय छ या निकाय छ या विभाग छ र त्यसले गर्नुपर्ने अन्तर्संवादहरू छ, समाजसँग गर्नुपर्ने अन्तर्संवाद होला त्यो प्रशासन तन्त्रले, या त्यसै गरी विभिन्न गैर सरकारी निकायहरूसँग गर्नुपर्ने संवादहरू होला। त्यसको लागि सक्षम प्रशासनको डिजाइन गर्नका लागि प्रशासन सुधारको जुन पाइला चालु भए जसले जे काम गर्नु भनेको छ त्यसले त्यो काम नगरेको कुरालाई नै राजनीतिसँग लगाएर जोड्ने र जो मान्छेले त्यो दिनुपर्ने हो दिएन भने त्यसलाई कारवाही गरेर हटाउने, त्यसलाई चाहिँ पनिस गरेर तुरुन्तै गराउने अपरेसनल कुरा पनि जहिले नि यहाँ अहिले म यसो देख्छु के भने जेलाई पनि यो कर्मचारीहरूले नेतालाई देखाइदिने, नेताले कर्मचारीलाई देखाइदिने, अनि दुईटाको बिचको टसल के हो भने नागरिक चाहिँ मरामरी गर्ने, फेरि यो निहित स्वार्थमा चाहिँ ठुल्ठुला भ्रष्टाचार यस्तामा चाहिँ फेरि स्वार्थ मिल्ने, दुवै एकै भएर गर्ने। त्यो त सार्वजनिक रूपमै देखिसकेको छ। भनेपछि यी डे टु डे गर्ने सुधारका कुराहरूलाई पनि के भनेपछि नगरेको देख्दाखेरि त हाम्रो प्रशासन संयन्त्रलाई असफल, हाम्रो कानुन असफल हो कि व्यक्तिको चरित्र असफल हो कि राजनीतिले त तैँले आज ढिलो गर लाइसेन्स ढिलो दिनु पर्यो अथवा त्यो लेभलका उसमा त केही हस्तक्षेप गर्दैन होला, उनीहरूको त अरू नै ठुल्ठुला कुरामा होला। अपरेसनल कुरामा पनि यस्तो चाहिँ किन भएको के छ भनेदेखि यो पछिल्लो 8-10 वर्षको अभ्यासले हेर्ने हो भने धान्ने काम भएको छ, दौडाउने काम भएको छैन। न प्रशासनिक नेतृत्वबाट भएको छ, न राजनीतिक नेतृत्वबाट भएको छ। भनेको आफू पदमा बसेको छ, त्यो पदावधिसम्म तान्ने काम भएको छ, धान्ने काम भएको छ, तर दौडाउने काम भएको छैन। त्यसलाई मैले कसरी भन्नुपर्ने हुन्छ भने 2015मा हामीले संविधान ल्याएको होइन, 2015 पछाडि हामीले सङ्घीय निजामती सेवा ऐन ल्याउनको लागि, सङ्घीय प्रहरी सेवा ऐन ल्याउनको लागि आजको मितिसम्म हामीले दिन गनेर बसेका छौँ। त्यो पछाडि करिब 8 वर्ष व्यतीत हुन लाग्यो। भनेपछि त्यो प्रशासनलाई सुधार गर्नका लागि त्यसको लागि इन्स्ट्रुमेन्ट के हो त, ऐन के हो त भन्दाखेरि, त्यसको कानुनी संयन्त्र के हो त भन्दाखेरि आखिरमा त्यो ऐन नै हो। त्यो ऐन ल्याउनका लागि मैले अघि भनेकै कुरालाई फेरि अलिकति छुन चाहन्छु। प्रशासनिक सुधारको एउटा ठुलो मुभमेन्ट त चालेको हुनुपर्थ्यो, त्यसको आधारमा ऐन आइसकेको हुनुपर्थ्यो, त्यो ऐनलाई कानुनमा लगिसकेको हुनुपर्थ्यो र कानुन गर्न नमान्नेहरूलाई कारबाहीमा लगिसकेको हुनुपर्थ्यो। त्यसमा चाहिँ आश र त्रास दुवै देखाउन सकेको हुनुपर्थ्यो। आश र त्रास नभइकन काम हुँदैन। आजको दिनमा मैले भर्खरै कोशी प्रदेशको प्रशासन सुधारको एउटा जुन उच्च स्तरीय कार्यदल थियो त्यसको अध्ययन आफू नै नेतृत्वमा गरेर म आएँ। आज प्रदेश सरकारले प्रदेश संरचनालाई, प्रदेश सरकारलाई गाली सबैले गरिरहेका छ, हामी सबैजनाले गरिरहेका छौँ काम गरेन भनेर। तर त्यहाँको कर्मचारीलाई न उसले सरुवा गर्न सक्छ, न उसलाई दण्डित गर्न सक्छ, न उसलाई पुरस्कार दिन सक्छ। यो अवस्थामा कसरी त्यो नेतृत्वले काम लिन सक्छ? यो अवस्था कसरी आयो भन्दाखेरि मैले फेरि लगेर जोड्न चाहन्छु, आजसम्म सङ्घीय निजामती सेवा ऐन आएको छैन। नआए पछाडि जसले त्यो अधिकारको प्रयोग गर्न पाउनु पर्थ्यो परिवर्तित सन्दर्भमा, त्यो परिवर्तित सन्दर्भमा उसले त्यो उपयोगै गर्न पाउँछ। अब यसो गरौँ, त्यो अब पुरै बहसै हाम्रो यसैमा भएको हुनाले यो सवालमा पछि पनि आउँला। तपाईँले ऐनको पनि रिफर गर्नुभयो, म सभापतिज्यूसँग एउटा यही ऐन बारेमा कुरा गर्छु। यो हाम्रोले किन गरेको हो? यो चाहिँ संसदीय व्यवस्थामा यस्तै हुन्छ भनेर सधैँभरि यही अभ्यास गर्ने, यसैले बिगार्ने, यसैलाई सधैँ गोलचक्करमा घुम्ने हो कि कर्मचारीबाटै ऐन बनेर आउने, ऐनको मस्यौदा बनेर आउने, अनि त्यही मस्यौदामा छलफल हुने? अब सरकारले बनाउने भनेको मैले यो नीति अनुसन्धानमा हुँदा नजिकैबाट हेरेँ, सम्बन्धित मन्त्रालयले आफूलाई पाएक पर्ने गरी मस्यौदाका ड्राफ्ट गर्ने गराउने त्यहाँको राखेर त्यसपछि गएर क्याबिनेटले सहित पास गरेर अनि त्यहाँ पठाइदिने। अब सैद्धान्तिक रूपमा सांसदहरूले 99% परिवर्तन गर्न सक्छन् भने पनि हुने बेलामा चाहिँ हाम्रै प्रतिष्ठानको त्यो ऐन बन्ने बेलामा त्यहाँका सरकारी वकिल साहबहरूको ठेलीका
अलिअलि लिएर आएर सांसदहरूलाई र्याख पारेर यो दफा र ऊ दफा देखाएर केही पनि गर्न नदिने खालको अवस्था हुने। अनि यस्तो खालको ऐनले अनि यहाँ चाहिँ अहिले तपाईँसँग आउँछु, तपाईँले गरेका कामलाई नै एउटा रिफर गरेर यो 100% कर्मचारीलाई मूल्याङ्कन सबैले 100% गरेका छन्, सेवाको हालत यस्तो छ भने यसमा यो ऐन बनाउने प्रक्रियामै परिवर्तन गर्नेतिर थिङ्क गर्न सकिँदैन सर। सरकारले हामीलाई यो ऐन चाहियो, यी कुराहरूलाई समेट्ने गरी ऐन चाहियो भनेर लेखेर पठाइदिने, संसदभित्रका कानुन विज्ञहरूको टिमले चाहिँ सम्बन्धित समितिको माताहतमा रहेर त्यसको मसौदा तयार गर्ने, त्यो मसौदा सरकारलाई पठाइदिने, तिमीहरूका फिडब्याक चाहिँ यसमा हाल के छन् हामीलाई पठाऊ भनेर राष्ट्रिय त त्यो पो बहस हुनुपर्ने। हामीले नागरिकले त हाम्रा प्रतिनिधिहरू त ऐन बनाउन पठाएको, कर्मचारीले लेखे ऐनलाई थप्पा लाउनलाई त होइन। यो नमिलेको उल्टो प्रक्रिया सधैँभरि संसदीय उसको नाममा किन राख्नुपर्ने? मलाई दुईवटा कुरा लाग्यो। हाम्रो देशको मात्रै होइन, वर्ल्डकै स्थायी गभर्मेन्ट भनेको ब्युरोक्रेसी हो, कर्मचारी तन्त्र हो। अघि नै मैले भने पोलिटिकल पार्टीका नेताहरू अहिले पनि तपाईँको पार्लियामेन्टबाट आएका झन्नै 72% पार्लियामेन्टेरियनहरू नयाँ आएका रहेछन्। पार्टीका जुन पार्टीका आयो भने म पहिले जितेको आएँ होला, कोही नयाँ आएका छन्, कोही नयाँ नै पहिलोचोटि आएका छन्, कोही त्यसरी आएका, कोही समानुपातिकबाट आएका छन्। र जनताबाट पहिलो निर्वाचित भएर आएकालाई सबै कुराको ज्ञान नहुन पनि सक्छ। हामीले तपाईँले भने विज्ञहरूको एउटा टोली प्रत्येक मन्त्रालयमा राख्ने पद्धति विकास गर्नुपर्छ। स्थायी सरकार भनेको हाम्रो यही ब्युरोक्रेसी नै हो। मुख्य सचिवदेखि सचिवहरू असाध्यै ट्यालेन्टका, यहाँ त कस्तो परम्परा भयो भने कहीँ काम नलाग्ने भयो भने प्रधानमन्त्री कार्यालयमा भनेर सर्व गरिदिएको हुन्छ। संसारमा प्रधानमन्त्री कार्यालय यस्तो हुन्छ, सम्पूर्ण होल देशमा कहाँ के भएको छ विथिन 5 मिनट। यसमा चाहिँ एउटा उदाहरण म पछि दिन्छु। सम्पूर्ण डाटा लिएर होल्डमा बस्ने कहीँ हो भने त्यो प्राइम मिनिस्टर अफिस हो, अथवा कहीँ प्रेसिडेन्टल सिस्टम हुन्छ, प्रधानमन्त्री कार्यालयपछि राष्ट्रपतिको कार्यालयमा हुन्छन्। हाम्रो चाहिँ तपाईँको सबभन्दा काम नलाग्ने भने कर्णाली पठाइदिन्छ, सबभन्दा दुर्गम मान्छे त्यहाँका हुन्छन्, बेनिफिट नलिने दुःख पाएको मान्छे हुन्छन्। सबभन्दा राम्रो मान्छे ल्याएर त्यहाँका नागरिकलाई सेवा दिने वातावरण सिर्जना गरौँ भन्ने कन्सेप्टको विकास भएको छैन। अझ डाक्टर साहब म त कस्तो लाग्छ भन्नुहुन्छ भने हाम्रो धेरै पहिलादेखिको मानसिक रूपमै हामी अलि परिवर्तन भइसकेका छौँ। हामीले पढ्दा राणाको इतिहास पढ्यौँ, एकछिन उदाहरणका लागि तपाईँलाई भन्दैछु। कन्सेप्ट हामीले बेलायती पार्लियामेन्टेरियनको ल्यायौँ। राणाको इतिहास कस्तो पढ्यौँ भने एउटा राणाले अर्को राणालाई त्यो राणाको भन्दा राम्रो काम गरेर सत्तामा जाउँ भन्नुको बदला एउटाले अर्का खुट्टा काटेर नगई, क्रिटिसिजम नगरिकन, हत्या नगरिकन, अझ यो किन भयो त दरबार हत्याकाण्डहरू किन भयो, किन कोत पर्व भयो, किन भण्डारखाल पर्व हो, हुँदा अहिले चाहिँ तपाईँको वंशनाशका कुराहरू पनि आए नि। हाम्रो इतिहासै के भयो भने एउटाले राम्रो काम गर्यो भने त्योभन्दा राम्रो काम गरेर अगाडि जाउँ भन्ने मानसिकताको विकास मेरो दिमागमा पनि मैले निर्माण गर्न सकिनँ। पञ्चायतमा हुँदै भएन। पञ्चायतपछि बहुदल आयो, बहुदलमा काङ्ग्रेसी नेताहरू, हाम्रै नेताहरू आउनुभयो। किस्नीले राम्रो काम गर्नु भने गणेशमानजी र गिर्जाओले चाहिँ समर्थन गर्नुपर्ने, गिर्जाओले राम्रो गर्नुभयो भने किस्नीले गर्नुपर्ने, त्यो पनि भएन हाम्रोमा पनि। अब काङ्ग्रेसमा त नहुनु, एमाले होला कि भनेको त एमाले झन् के हो भने एउटा प्रधानमन्त्रीले चिया खान बोलाएको, अर्को पूर्व प्रधान चियै खान जाँदैन आफ्नै नेता, म जान्न भन्, बालुवाटार भागे, झलनाथले बोलाउँदा केपी ओली नगएकै हो नि, इतिहासै छ नि। अब भन माओवादी पो गर्छन् कि भनेको वैद्य एकातिर, डाक्टर एकातिर, बादल अर्कोतिर, घाम अर्कोतिर, सबै त्यहाँ पनि भवण्डरै भयो। हाम्रो मानसिक रूपमा के भयो भने हामी कन्सेप्ट चाहिँ तपाईँको हामीले बेलायती कन्सेप्ट, पार्लियामेन्ट्री कन्सेप्ट कत्रो राम्रो छ, त्यहाँ नैतिकता कत्रा कुराहरू हुन्छन्। एउटा सानो कुरा भयो भने ऊ बाहिर बस्छ त छोडिदिन्छ। तर हाम्रो मानसिकता राणाको, कन्सेप्ट बेलायतको, अनि हामीले यसलाई म्याचअप गर्न सकेनौँ। त्यसको परिणाम अहिले जे जति भएको छ त्यसैको परिणाम। अनि यस्तो परिणाम हजुरहरूको कारणले हुने परिवार हामी नागरिक किन दुःख पाउनु पर्ने? यसमा आउँदैछु। यसलाई हामीले कहिलेकाहीँ के अरे भने राम्रो घोडाले सवार चालकलाई ठ्याक्क बस्ने बित्तिकै चिन्छ अरे डाक्टर साहब। हाम्रा नेताहरू कस्ता हुन् भन्ने त्यो मन्त्री हुने बित्तिकै ठ्याक्क कर्मचारीले चिनिहाल्दो रहेछ। कसरी यसलाई कहाँ लाने भनेर। हजुर आज किनमेल गर्नु थियो, केही किनमेल गर्न जाने कि भनेर एउटा नेतालाई भनेछ, एउटा रियलै घटना। उसले कल्पना गरेछ यसले त अलिकति डाँड छ नै जस्तो लागेछ। उसले जे अन्दाज गरेको थियो त्यसको 10% मात्रै त्यो नेताले भनेछ। किनमेल गर्न जाँदाखेरि यस्तो भयो, एउटा सर्ट, एउटा प्यान्ट, एउटा घडी, केही किन्नु थियो उसलाई, त्यही भन्नु होला। उसको कन्सेप्ट के थियो भने उसलाई दान नलगेको थियो। यसको त यति नै रहेछ नि योग्यता, क्षमता। त्यहीँबाट उसले दान्न सुरु गर्दो रहेछ। हामीले पनि नेतृत्वले, विशेष गरी नेतृत्वले हामी त्यस्तो लेभलमा फस्ने होइन। हामीले, म पनि त्यसमा छु, म पनि निर्वाचित भएर आइसकेँ, धेरैचोटि आइसकेँ। अब मैले अरूलाई सधैँ गाली गरेर हुने होला पनि छैन।
हामीले के गर्नु पर्यो भने डाक्टर साहब यसमा हामी दोषी छौँ। म होइन मेरो भन्दा हाम्रो भन्दा राम्रो पद्धतिलाई विश्वास गर्नु पर्यो। हामी त नीतिका होइन नेताका मान्छे हेऱ्यौँ। तपाईँले नीतिका कुरा गर्दा नेता छोडेर नाता हेर्न थाल्यौँ, नाता छोडेर दाता हेऱ्यौँ, अनि दाता पनि छोडेपछि भ्राता हेऱ्यौँ, अनि कहाँबाट मुलुक भयो? भएको रियल रियालिटी यही हो। तर सधैँभरि यही हो भनेर मैले भने तपाईँले अघि आशा पनि गरिरहेको छु भन्नुहुन्थ्यो। हामीलाई पनि हेर्नुहोस्, व्यक्तिगत स्वार्थ हामी जति दिन हुन्छौँ सानो स्वार्थमा नअल्मल्यौँ, व्यक्तिगत इन्ट्रेस्टभन्दा पनि मुलुकको इन्ट्रेस्टमा काम गरौँ भन्ने हामीलाई पनि चाहना छ। तपाईँहरूको साथ सहयोग र जनताहरूको सबैको मिलो भने हामी यो बाटोमा जान्छौँ। नमस्ते, म पारस खड्का। हामी कसैले पनि पशुपक्षीहरूप्रति निर्दयी व्यवहार नगरौँ। आफ्नो घरपालुवा पशुपक्षीलाई आवश्यक आहार, वासस्थान, स्वास्थ्य सेवा, स्वतन्त्रता र माया प्रदान गरौँ। पशु कल्याण स्थापनाको लागि पशुपक्षीहरूलाई सबै किसिमका दुर्व्यवहारबाट मुक्त गरी भयरहित वातावरण सुनिश्चित गरौँ। धन्यवाद। नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेड, समृद्ध नेपालको लागि। नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ। चन्द्र सर, अघि तपाईँले प्रधानमन्त्री कार्यालयको बारेमा एउटा म एकछिन ल ऊ पनि दिन्छु पनि भन्नुभएको थियो। यो प्रधानमन्त्री कार्यालयकै बारेमा पुनर्संरचनाको त्यसको चाहिँ कार्ययोजनाको बारेमा म नीति अनुसन्धान प्रतिष्ठानमै हुँदा हाम्रो एभाइलेबल रिसोर्सले भ्याएसम्म राम्रै स्टडी गरेर दिएको थियौँ। त्यहाँको कुन चाहिँ सचिवलाई मन परेन भनेर त्यो फालेर अर्को कमिटी बनाएर फेरि त्यही सारेर केही कुराहरू यसो इलाबोरेट गरेर अनि पेस गरे। अब राज्यको थिङ्क ट्याङ्कलाई प्रधानमन्त्री कार्यालयले गर्ने व्यवहार त्यस्तो छ। प्रधानमन्त्री कार्यालय भनेको सबैभन्दा कमजोर, मान्छेहरू निराश भएका, अघि सभापतिज्यूले नि भन्नुभयो। अब अन्त काम नलाग्ने भयो भनेपछि, विवादित भयो भनेपछि लगेर थुपार्ने ठाउँ बनाएको छ। अनि हामीले त्यो ती बेला 8-10वटा देशहरूको स्टडी पनि गरेका थियौँ कि ती देशहरूको स्टडी गर्दाखेरि अहिले रामहरि सरले जे भन्नुभयो प्रिसाइजली प्रधानमन्त्री कार्यालय भनेको यस्तो सशक्त तत्कालै कमान्डबाट मन्त्रालयहरूलाई तत्कालै काम गराउन सक्ने, सबै इन्फर्मेसनको पहुँच भएको र कमान्ड गर्ने खालको सिनियर सेक्रेटरीहरू त्यहाँ बस्नुपर्ने त्यस्तो अवस्था। तपाईँ त अब झन्डै त्यहीँको मुख्य सचिव हुन लाग्नु भएको मान्छे, तपाईँले अनुभव पनि गरेको। तर यस्तो खालको त्यो व्यथिति भयो किन? यो राजनीतिज्ञलाई छोडिदिउँ एकछिन कि कर्मचारीका आफ्नै दायित्वहरू छैनन्? त्यहाँ जिम्मेवारी लिएर गरेपछि उसले गर्न दिएन, यसले गर्न दिएन भनेर आफूलाई तोकेको काम आफैले गर्नलाई मिल्थ्यो कि मिल्दैन थियो? अनि अर्को चाहिँ यो मूल्याङ्कनको प्रणाली नै ल्याइहाल्ने, हजुरले प्रधानमन्त्रीको पनि जोड्नु होला। यो मूल्याङ्कन प्रणाली हालत छ यस्तो, नागरिक र राज्यको बिचको सम्बन्धै बिगार्ने गरी कर्मचारीहरूले सेवा दिन सकेका छैनन्। उता चाहिँ मूल्याङ्कनमा सधैँभरि 100 नम्बर, तपाईँले नि पक्कै दिनुभयो होला, दिनुभयो दिनुभएन त्यसरी 100 नम्बर, 100 नम्बर खुइका खुइ दिएको छ। त्यो भने त सर्वोत्कृष्ट हो। यो भएको के हो? यो किन यस्तो हो? अब यसमा हामीले अलिकति विश्वको परिप्रेक्ष्य पनि सोचौँ अनि त्यसपछि नेपालको परिप्रेक्ष्यमा आउँ। विश्वमै अहिले एउटा अध्ययनको विधाको रूपमा विकास भएर आएको एडमिनिस्ट्रेटिभ कल्चर भन्ने विषय छ। त्यो भनेको प्रशासनिक संस्कृति। हामी कहाँको प्रशासनिक संस्कृति कस्तो छ, भारतमा कस्तो छ, बेलायतमा कस्तो छ, अमेरिकामा कस्तो छ, त्यो संस्कृति भन्ने कुरा चाहिँ कस्तो रहेछ भने संरचना जस्तो बनाऊ, प्रविधि जस्तो उपयोग गरौँ, तर त्यो संस्कृतिले डेलिभर चाहिँ गर्छ कि गर्दैन भनेको त्यो बिरालोले मुसो चाहिँ समाउँछ कि समाउँदैन, या जनताले खोजे अनुसारको चाहे अनुसारको ढङ्गले उसले सेवा दिन सक्छ कि सक्दैन भन्ने कुरालाई निर्धारण गर्दो रहेछ। अब हामी कहाँ संस्कृतिमाथि हामीले मेजर इन्टरभेन्सन गरेकै छैनौँ। संस्कृति हिजो जस्तो थियो त्यस्तै संस्कृति अझ बिग्रिँदै गएको छ, अझै भत्किँदै गएको छ र म त्यसमा आउँछु। र त्यो कस्तो भयो भनेदेखि यति अवसरवादिता हाबी छ प्रशासन तन्त्रभित्र, त्यहाँ प्रणालीको बद्ध सिस्टम छैन, प्रणालीलाई स्थान छैन। त्यहाँ चाहिँ तत्कालको अवसर कसले बढी लिन सकिन्छ भन्ने खालको संस्कृति मौलाएर गएको छ। त्यसका लागि उनीहरू विभिन्न आफ्नो प्रोफेसनल एफिसियन्सी, कम्पिटेन्सी कसरी बढाउने
अथवा इन्टिग्रिटी कसरी मेन्टेन गर्ने भन्दा पनि गरेनन् भने त सुपरभिजन गर्ने व्यक्ति दाइले जिम्मा लिनु पर्यो नि त। Exactly. त्यो सबै कसैले पन्छाको बिल्कुल। त्यहाँ त लेयर छ। बिल्कुल हो तर त्यो हुनुपर्ने के हुँदो रहेछ भने त्यो संस्कृति भनेको चाहिँ माथिबाट आउँदो रहेछ, तलबाट मात्रै भन्दा पनि। माथिबाट आउँदाखेरि यदि राजनैतिक नेतृत्व, प्रशासनिक नेतृत्व, म यहाँ दुईवटा कुरा म भन्दैछु। प्रशासनिक नेतृत्व भन्न साथै मुख्य सचिव, त्यस पछाडि आउँछ सचिवहरूको लेयर। उनीहरूले कस्तो किसिमले संस्कृति बसालेका छन् या त्यो संस्कृति हिँडालेका छन् त्यो अनुसार बिल्कुलै हो। अहिलेको हेर्ने हो भने अहिलेको प्रशासनको त्यो अस्तव्यस्तता जुन देखिन्छ, यो अस्तव्यस्तता देख्दाखेरि मैले काठमाडौँ पोस्टमा आर्टिकलमा मैले लेखेको थिएँ, सम्भवतः यहाँले हेरेर भ्याउनु भयो पनि होला। त्यसमा मैले एउटा थिममा लेखेको थिएँ कि वाइ पोलिसिज फेल इन नेपाल भन्ने टाइटलमा मैले लेखेको थिएँ र त्यसमा मैले भनेको छु कि प्रधानमन्त्रीलाई असफल हुनको लागि सिंहदरबारभन्दा बाहिरको अपोजिसनले या अरू पक्षले कुनै इफोर्ट गर्नै पर्दैन। सिंहदरबारभित्रैकै मन्त्रालय र मन्त्रालयमा काम गर्ने मन्त्री र सचिवहरू या मातहतका कर्मचारी तन्त्रबाट नै प्रधानमन्त्री असफल हुने अहिलेको अवस्था छ। त्यो अवस्थालाई चिर्नको लागि मैले भन्न खोजेको के हो भने एकले अर्कोलाई त्यहाँ नटेर्ने अवस्था छ, प्रणालीलाई नटेर्ने अवस्था छ, नियम कानुनलाई नटेर्ने अवस्था छ। भएकै नियम कानुन पनि पुराना नियम कानुनहरू छन्। कतिपय नियम कानुन चाहिने संहितामा हामी गएको, गणतन्त्रात्मक व्यवस्थामा गएको ती आएका छैनन्। अहिले आजको दिनसम्म प्रदेश र स्थानीय तहका प्रशासन जसले हेरिरहनु भएको छ उहाँहरूले कानुन नपाएर अस्तव्यस्त भएर बसिरहेको अवस्था छ। माथि कानुन पनि त लागू भएका छैनन्। अब यो के हुँदो रहेछ भनेदेखि यदि माथिबाटै कुनै कुरा अस्तव्यस्त हुँदै गयो भने, बिग्रिँदै गयो भने यो तलसम्म जाने रहेछ। यो चाहिँ हामी मेडिकल टर्ममा एउटा कुरो भन्छौँ कि जिटरी इफेक्ट भनेर भनिन्छ। जिटरी इफेक्ट भने के भने एक ठाउँ एउटा समस्या भयो भने, आन्द्राको एक ठाउँमा चाहिँ कुनै समस्या भयो भने अथवा घाउ भयो भनेदेखि त्यो चाहिँ शरीरका विभिन्न अङ्गमा त्यो कुराले त्यहाँ असर पार्दै जान्छ। अहिले भइरहेको अवस्था त्यो हो र यो बेलामा चाहिँ प्रधानमन्त्री कार्यालय कसरी सुदृढ हुन्छ तपाईँको एक्जाम्पल? एक्ज्याक्टली। अब त्यो एक्जाम्पलमा म दिन चाहन्छु। म कलकत्तामा थिएँ, माओवादीमा थिएँ, म सचिवमा प्रमोसन भएर मैले नेपाल फर्किनु पर्ने भयो। मेरो फर्किने क्रममा मेरो पोस्टिङ चाहिँ प्रधानमन्त्री कार्यालयमा भएको थियो। अनि इन्डियाका मेरा काउन्टर पार्टहरू भनेका कतिपय आइपिएस अफिसर, आइएएस अफिसर, आइएफएस अफिसरहरू र पोलिटिकल लेभलका कतिपय सांसदहरू, मन्त्रीहरू, उनीहरूले मलाई तपाईँ कहाँ जाँदै हुनुहुन्छ अब भनेर सोद्धाखेरि म प्राइम मिनिस्टर अफिस जाँदैछु भन्दाखेरि उनीहरूले मलाई भनेको एउटा म अहिले पनि झल्झली सम्झन्छु। उनीहरू के भन्थ्यो भने तपाईँले त धेरै राम्रो पोस्टिङ र जिम्मेवारी पाउनु भएछ भनेर भन्नु। मैले कसरी भनेर उहाँले के भन्नुभयो भने इन्डियाको प्रणालीमा आजको दिनमा कुनै सचिवले एम गर्यो कि म चाहिँ प्रधानमन्त्री कार्यालयमा म जान्न चाहन्छु भनेर भन्यो भनेदेखि र प्रधानमन्त्री कार्यालय पनि उसलाई ट्रस्ट गर्यो भनेदेखि उसले प्रधानमन्त्रीमा पुग्ने समय भनेको चाहिँ 4-5 वर्ष लाग्न सक्छ अरे। त्यति समय पछाडि मात्रै उसले त्यहाँ जान पाउँछ अरे। ऊ त्यहाँ गए पछाडि उसले नेसनल लेभलमा उसले इम्प्याक्ट दिन सुरु गर्छ। त्यसरी मान्छेको त्यहाँ प्रवेश हुन्छ। त्यसरी त्यहाँ बसेर उसले नेसनल लेभलमा उसले इम्प्याक्टहरू क्रिएट गर्छ। तर हामी कहाँ अघि नै यहाँ आइसकेको छ कि सचिवहरू भनेको सचिवको एक प्रकारले भन्दाखेरि हिजोको दिनमा हामीले भन्थ्यौँ अतिरिक्त सम्म भनेर भन्ने गर्थ्यौँ कर्मचारीहरूलाई थन्काउनका लागि। सामान्य प्रशासन मन्त्रालयमा सचिवदेखि सहसचिव अरू कर्मचारीलाई राख्ने गरिन्थ्यो। त्यही ढङ्गले प्रधानमन्त्री कार्यालय त्यो थलोको रूपमा विकास भएर आयो। त्यो भनेको के हो भने हामीले शासकीय क्षमता हामीले देखाउन नसकेको र शासकीय प्रबन्ध झन् बिगार्दै गएको प्रमाण हो। थ्याङ्क यू। अब म सभापतिज्यूसँग तपाईँको त झन् यो राज्य व्यवस्था तथा सुशासन अब अहिलेसम्म आएका यत्रा यी सबै अस्तव्यस्त भए, यो कारणले भन्ने हाम्रा एनालिसिस साह्रै भए। यो अहिले पनि अनुत्पादक भद्दा खालको एकदम ठुलो कर्मचारी संयन्त्र देखिन्छ, टिप्पणी गरेको देखिन्छ, निर्णयको प्रक्रिया यस्तो खालको कि झन्झटिलो मात्रै न, टिप्पणी उठाउने, राय दिने, विकल्प गर्ने, पेश गर्ने, यो 10 ठाउँमा जानुपर्ने खालको यो देखिन्छ। अनि तपाईँहरूका पार्टी नै पछिका ट्रेड युनियनहरू छन्, तिनीहरूले ताला लाउनेदेखि तिनीहरूले गएर कर्मचारी सरुवा गर्नेसम्मका यावतका विकृतिहरू देखिन्छन्। एउटाले अर्कालाई यी सबैहरू छन्। यो परिवेशमा त्यो सुधार्नको लागि
यो अहिले प्रस्तावित ऐन आएको छ, अब हामीले थाहा पाएसम्मको उसमा यी केही पनि सुधार्नेवाला छैन त्यो ऐनले। यही अलि सानातिना कुराहरू केही मिलाउने गरी मात्रै त्यसलाई राखिएको छ। अब तपाईँकै कमिटीमा त्यो आउने, त्यहाँ बहस हुने, यी कुराहरू अहिले उठेका कुराहरू सबैलाई सम्बोधन गर्ने गरी कसरी हजुरले त्यहाँबाट यो ऐनलाई परिमार्जन गर्न सक्नुहुन्छ? असाध्यै भास्ट कुरा रहेछ यो। कर्मचारीमा पनि हामी बच्चामा पहिला हाम्रो पालामा वीरेन्द्र सिल भन्थ्यो, अहिले राष्ट्रपति कप भन्छ। हाई जम्प लङ जम्प राजाको नाउँ जे हुन्थ्यो त्यही सिल भन्ने चलन हुन्थ्यो। त्यसमा हाई जम्प लङ जम्प भन्ने खेल हुन्थ्यो। हजुर टङ्ग डोरी नाग्नुपर्ने यति फिट भनेर, लमजङ भनेको यो चाहिँ ठाउँ खाली राखेर त्यो नाग्नुपर्ने। हाम्रो अहिलेको सिस्टममा पनि कर्मचारी तन्त्रमा पनि हामीले हाई जम्प लङ जम्प सिस्टमको विकास गर्यौँ। क्षमता र योग्यता कार्यदक्षताका आधारमा होइन, मैले अघि नै भने मित्रता र त्यसको साँठगाँठका आधारमा हामी कसैलाई ल्याउने र लाने गर्दछौँ। यो पद्धति सबभन्दा खतरनाक पद्धति हो नेपालको मात्र। त्यसैमा हामी आउँछौँ। हजुर कस्तो छ भन्नुहुन्छ भने अब हामीले संविधान पनि निर्माण गऱ्यौँ, कतिपय मान्छेलाई संविधान निर्माण गर्दा के गर्यौँ भन्ने ज्ञान पनि छैन। हामीले नै बनाएको संविधान। हामी त्यतिखेर मख पऱ्यौँ, स्थानीय तल अधिकार गयो। उदाहरणका लागि मैले भन्थेँ अहिले शिक्षा नियावली आएको छ, हामीले के गर्यौँ सबै खुसी भयो। ओहो एउटा माविको दरबन्दी लिन मावि स्कुल सञ्चालन गर्नका लागि हामी पूर्वाञ्चलको धनकुटा, मध्यमाञ्चलको काठमाडौँ, पश्चिमाञ्चलको त्यतिखेर पञ्चायतकालका अञ्चल भन्ने थियो नि पोखरा जाने चलन थियो। अब गाउँमै ल्याइयो है, पालिकाले दिने भयो, वाह वाह क्या राम्रो भनेर ताली बनायो। आज जुलुस निकाल्दैछौँ हामी के भनेर, कहाँ पालिकालाई दिनुहुन्छ यो, त्यत्रो राम्रो होइन। त्यतिखेर 8 वर्षपछि थाहा पाइँदैछ संविधानमा के गर्यौँ भने कतिलाई थाहा नै छैन। त्यतिखेर सबैलाई क्या राम्रो ल्यायो, पालिकामै दिने अधिकार सबै। अब यहीँबाट एफएम खोल्न पाइयो, माथि जानु परेन, सञ्चार मन्त्रालय। यसैमा जाँदैछु म। तपाईँको अहिले यो हाम्रो लेखापालहरू एउटा पालिकाबाट अर्को भयो, स्थानीय तहबाट अन्त जानु पर्छ। यसलाई सर्टेन नियमहरू हामीले बनाउनै पर्छ, अलिकता ब्रोड थिङ्किङमा जानै पर्छ। कतिपय कुराहरू संविधान निर्माण गर्ने कुरामा पनि हामी माओवादीको बन्दुक र अन्यथा नलिनु होला, सत्य कुरा ल्याउनै पर्छ पब्लिकली। हामीले मधेसको सङ्घीयतामा जे भन्छन् त्यसमा हामी झुक्यौँ। कतिपय कुरामा अहिले संसारमा समानुपातिक राख्नु हुँदैन भन्ने हामीले भनेका हौँ, तर यो पद्धति राम्रो पनि हो। दलित, महिला, जनजाति, पिछडिएको वर्ग सब छुट्छ। तर यहाँ कस्ता मान्छे आउन थाले यो पद्धतिले गर्दा। पहिला गृह मन्त्रालय, गृह भनौँ भने परराष्ट्र मन्त्रालय भनेको आफ्नो घरकै मान्छे नजिकका वरपर, अलि नभएन भने अलि पतिरबाट मान्छेहरू आउने यो पद्धति भयो नि त। नेताले जहिले पनि को हेर्ने हो भन्दा आफ्नो नजिकको घरको जेठी सासू, साली, श्रीमती, भान्जो, सालो को छ त्यो हेर्ने, त्यो भन भने अनि अरू हेर्ने पर्दैन। अनि आउने पनि के भन्छ, यसैलाई करेक्सन हामी आउँदैछौँ। यो चाहिँ के मैले अघि भने व्यक्ति केन्द्रित हुँदैन। हेर्नुहोस् हामीले व्यक्ति केन्द्रित बनायौँ, यो राणाकै पालादेखि बनेको ऐनमा त्यसमा टेकेर बनायौँ। अब व्यक्ति केन्द्रित होइन। तपाईँले देख्नुभयो न मुख्य सचिवमा 8 नम्बरमा भएको मान्छे मुख्य सचिव बनाएर हामीले हिजो पनि लहरै गन्दै जाँदा उहाँ चाहिँ 8मा 9मा हुनुहुन्थ्यो। उदाहरणका लागि 9 को आयो, 1 को गयो। यो पद्धतिले अनि मान्छेले कहाँ काम गर्छ? हामीले एउटा कानुन दह्रो बनाइदिउँ, जोसुकै होस्, मन्त्री जोसुकै होस्, प्रधानमन्त्री जोसुकै होस्, जोसुकै होस्, सामान्य प्रश्न उसले मैले सही निर्णय गरे बापत मन्त्रीको ढोका नधाउँदा पनि म ठिक ठाउँमा पुग्छु भन्ने मानसिकताका आधारमा काम गर्ने वातावरण भयो भने यी समस्या समाधान हुन्छ। तर हामी व्यक्ति केन्द्रित भएका छौँ। यो हामी सबैसँग सरसल्लाह गर्छौँ, नेतासँग मात्र होइन, त्यो जो सरकारवाला छन् त्योसँग मात्र होइन, बाहिरका पब्लिकसँग पनि हामी सरकारसँग छलफल गरेर निर्णय गर्छौँ। हतारमा निर्णय गरेर फेरि अर्को जुलुस, गुठी संस्थानको जस्तै गुठी विधेयक आयो, जुलुस आयो, ब्याक हुनु पर्यो। कर्मचारी शिक्षा विधेयक आयो, फेरि ब्याक हुनु पर्यो। अर्को पुलिस विधेयक ल्याउँला, फेरि ब्याक हुनुपर्ने। कर्मचारी यो होइन, अब पूर्ण छलफलसहित ल्याएर थ्याङ्क यू सर। त्यो कमिटमेन्ट हामीले देख्न पाऊँ र यो लागु होस्। म अब चन्द्रजीलाई अलिकति सरलाई पनि हो यो दुवैजनाको लागि प्रश्न, म
म पनि यही विधामा अध्ययन अनुसन्धान गर्ने, खास गरी यो द्वन्द्वोत्तर राज्य निर्माणको बारेमा द्वन्द्व भइसकेपछिका देशहरूमा धेरै देशहरूमा कस्तो रहेछ भनेर हेर्दाखेरि यो रुवान्डा एउटा अत्यन्त राम्रो उदाहरणको रूपमा आउँछ है। त्यो आर्थिक रूपमा पनि एकदम समृद्ध हुन थालिसक्यो, महिलाहरूको सहभागिता पनि त्यस्तै छ। कर्मचारीमा त्यहाँ के रहेछ भने कर्मचारीकै कारण अघि सभापतिज्यूले भन्नुभएको थियो यो स्थायी संयन्त्र हो कर्मचारी भनेको, कर्मचारी स्थायी संयन्त्र हो, तर त्यो स्थायी संयन्त्र पनि त्यसको साइज, त्यसको आकार, त्यसको प्रकृति, त्यसको कार्यशैली यी यावतलाई चाहिँ यो स्थायीभित्र पनि रिफाइन गर्न मिलाउन सकिने हुँदो रहेछ। त्यहाँ के रहेछ भने पर्फर्मेन्स बेस्ड कन्ट्र्याक्चुअल सिस्टम भनेर जसले राम्रो काम गर्छ तोकिएको काम दिने हो, काम गर्छ कन्टिन्यू गर्ने हो, काम गर्दैन निकालिदिने हो, अर्को जसले राम्रो गर्छ उसलाई ल्याउने हो। अहिलेको हाम्रो यो खालको निजामती सेवाले त त्यो गर्दैन। न्युजिल्यान्डमा, अस्ट्रेलियामा, क्यानाडामा यो पर्फर्मेन्स बेस्ड कन्ट्र्याक्चुअल सिस्टम एकदम राम्रो काम गरेर रहेछ। युएसएमा पनि मिलिट्रीको सेक्टरमा, युकेमा पनि यो प्राइभेट सेक्टरको मिलिट्री सेक्टरमा धेरै देशहरूमा यो पर्फर्मेन्स बेस्ड कन्ट्र्याक्चुअल सिस्टमबाट जाने। तर त्यसले के भने अहिलेको जस्तो निजामती ऐन नै भएपछि त त्यो पर्फर्मेन्सको अर्थै हुँदो रहेछ, किनभने निकाल्न पाउँदैन, केही पाउँदैन। त्यस कारणले यो निजामती ऐनकै सट्टा नै पर्फर्मेन्स बेस्ड कन्ट्र्याक्चुअल सिस्टमबाट जाने गर्यो भने राज्यका केही कोर फङ्सनहरू होइन, अर्थसँग सम्बन्धित महत्त्वपूर्ण फङ्सन होला, परराष्ट्रसँग होला, रक्षासँग होला, सीमासँग होला, गृहका केही महत्त्वपूर्ण फङ्सन त्यो गर्ने गरी एउटा सानो स्ट्रक्चर एकातिर काम गर्छ, अर्कोतिर अरू सबै सेवासँग सम्बन्धित जति पूर्ण रूपमा पर्फर्मेन्स बेस्ड कन्ट्र्याक्चुअल सिस्टमबाट जसले बेस्ट पर्फर्म गर्छ त्यसैलाई दिने गरे त बेलायततिर अरू देशहरूले अब भिसा दिने जस्तो काम त अरूलाई दिन थालिसकेका छन् भने यो सम्भव हुँदैन। यतातिर सोच्नुपर्ने होइन हामीले। के छ तपाईँको यसमा? त्यसपछि सभापतिज्यूलाई पनि यही प्रश्न मेरो। यो बिल्कुल सम्भव कुरा हो, तर त्यसको लागि हाम्रो राजनीतिक र प्रशासनिक नेतृत्वमा अलिकति भिजन चाहिन्छ र आँट चाहिन्छ। म दृष्टान्त दिएर कुरा गर्न चाहन्छु। म केही वर्ष अगाडि भारतको एउटा आइआइएममा, बेङ्गलोर आइआइएममा एउटा इन्टरनेसनल कन्फरेन्समा एउटा पेपर प्रस्तुत गर्न गएको थिएँ। त्यहाँ एकजना वक्तालाई भनेको की नोट स्पिकरको रूपमा एकजना वक्तालाई बोलाइयो। उहाँ चाहिँ चिफ स्ट्याटिस्टियन हुँदो रहेछ इन्डियाको। उहाँको भाषण सुनिसकेपछि म यति प्रभावित भएँ, उहाँको टचमा म आएँ र उहाँको ब्याकग्राउन्डको बारेमा मैले जानकारी लिएँ। जानकारी लिँदा मैले के थाहा पाएँ भनेदेखि उहाँ चाहिँ यहाँले भने जस्तै एक्ज्याक्टली केही समयको लागि, केही वर्षका लागि कन्ट्र्याक्टमा उहाँलाई त्यो हायर गरेर त्यो पोजिसनमा राखिएको रहेछ, सचिव स्तरको पोजिसनमा राखिएको रहेछ। र उहाँले भारतको स्ट्याटिस्टिक्ससँग सम्बन्धी सिस्टमलाई यति धेरै उहाँले चाहिँ रिफर्म गर्नुभएछ, त्यो परिणामको आधारमा भारतमा अन्यत्र पनि त्यो अभ्यासलाई रेप्लिकेट गर्ने भनेको त्यसलाई अन्त पनि ट्रान्सप्लान्ट गर्ने कामहरू अभ्यासहरू हुँदै आएको छ। अब अघि यहाँले भने जस्तै न्युजिल्यान्ड, युके लगायतका कतिपय मुलुकहरू त न्यू पब्लिक म्यानेजमेन्ट भन्ने गरिन्छ एनपिएम, त्यो अब धेरै अब पुरानो हुँदै आइसक्यो, धेरै अगाडिदेखि नै त्यो गरिसकेको हुनाले त्यसको धेरै प्रचुर उनीहरूले चाहिँ उपयोग गरिसकेका छन् र उनीहरूले उच्च स्तरमा पनि त्यसरी पर्फर्मेन्स बेस्ड कन्ट्र्याक्ट गरेर ल्याएका छन् र त्यसको आधारमा कसलाई कन्टिन्युटी दिने, कसलाई पदमा डिस्कन्टिन्युटी गर्ने या कसलाई रिवार्डसहित अझ दिने र कसलाई चाहिँ रिवार्ड होइन उसलाई चाहिँ चेतावनी दिएर केही समयको अवसर दिने, नभए उसलाई चाहिँ बिदा गर्ने, यो अभ्यास गरेका छन्। गर्नुपर्छ। तर म यहाँनिर आउँछु। अहिले हामीले कानुन बनाउँदैछौँ, सभापतिज्यू यही हुनुहुन्छ। म यही अवसरको उपयोग गरेर म भन्न चाहन्छु कि हामीले एउटा सानो विन्डोबाट सुरु गरौँ। हामी यो नबनौँ कि भएका मन्त्रालयमा सबैका सबै सचिवहरू चाहिँ बाहिरबाट ल्याउने भन्ने कुरो नगरौँ। अहिलेलाई कम्तीमा अघि यहाँले सङ्केत गरे जस्तो अघि मैले उदाहरण पनि दिएँ, नेपालमा सिबिएस भन्ने छ भनेको त्यो सिबिएसको लिडरसिप गर्नका लागि ल्याउन सकिन्छ कि या परराष्ट्रमा आइआरको सेक्टरमा एउटा इन्टरनेसनल व्यक्तित्व बोकिसकेको कोही व्यक्तित्वलाई ल्याउन सकिन्छ कि भनेको नेपाली व्यक्तित्वलाई ल्याउन सकिन्छ कि या अर्थ मन्त्रालयमा एउटा म्याक्रो इकोनोमिस्टलाई ल्याउन सकिन्छ कि कहाँ ल्याउन सकिन्छ त्यो हेरौँ। र म सभापतिज्यूसँग म यहाँ यिनीहरूबाट म सबैको समक्ष म अनुरोध गर्न चाहन्छु, यो अभ्यास पहिला टेस्ट गरेर हेरौँ, एक कार्यकाल उहाँहरूलाई दिउँ, त्यसको आधारमा हामीले अरू कहाँ त्यसलाई विस्तार गर्न सकिन्छ त्यो सिकौँ। नम्बर 1। नम्बर 2 अब म आउन जान्छु अपरेसनल लेभलमा, जहाँ चाहिँ जनतालाई सिधै सेवा दिने कुरा छ। त्यो सिधै सेवा दिने कुरामा पनि अन्य मुलुकहरूले जस्तो न्युजिल्यान्डको कुरा आयो, अस्ट्रेलियाको कुरा आयो, अन्य मुलुकहरूले युके कुरा पनि आइरहेछ।
थुप्रै मुलुकले गरेका छन्। आम मान्छेलाई डिल गर्ने कुरामा चाहिँ अब सेवा प्रदायक निकायहरू निजी क्षेत्रमा भएकाहरूलाई हामीले दिन सक्छौँ। उनीहरूलाई प्रविधि उनीहरूले उपयोग गर्न सक्छन्, उनीहरूसँग एक्सपर्टिज छ, त्यो एक्सपर्टिजलाई उपयोग गर्न सक्छन् र त्यसको आधारमा लागत पनि घट्ने हुन्छ, सेवा पनि चुस्त दुरुस्त हुने हुन्छ र अहिलेको जस्तो अस्तव्यस्तता त्यहाँ हुँदैन र त्यसमा ट्रेड युनियनिजम पनि हुँदैन। भनेको त्यहाँ कुनै त्यो अब तर यस्तो रिफर्ममा जानको लागि रिफर्म भनेको सजिलो हुँदैन, अलिक गाह्रो हुन्छ, यसले पोल्छ। केही मान्छे बाटामा निक्लिन्छन्, जुलुस नारा होला, भोलि सिंहदरबार घेराउ होला, केही ट्रेड युनियनहरूले आन्दोलन केही दिन पनि गर्लान्। तर यदि देशमा राजनेता हामीसँग कोही हुनुहुन्छ भनेदेखि उहाँहरूले आँट गरेर यस्तो कुरामा अगाडि आउनु। थ्याङ्क यू सर। तपाईँको सार 3टा आयो। राजनीतिक रूपमा यो अलि जटिल भए पनि राजनीतिज्ञहरूले यसलाई ध्यान दिनुपर्छ। माथिल्लो तहमा हामीले चाहिँ परीक्षणको रूपमा सुरु गर्नुपर्छ। तल चाहिँ पूर्ण रूपमा चाहिँ सेवा प्रवाह चाहिँ निजी क्षेत्र मार्फत पर्फर्मेन्स बेसमा जानुपर्छ। नमस्ते, म पारस खड्का। हामी कसैले पनि पशुपन्छीहरूप्रति निर्दयी व्यवहार नगरौँ। आफ्नो घरपालुवा पशुपन्छीलाई आवश्यक आहार, वासस्थान, स्वास्थ्य सेवा, स्वतन्त्रता र माया प्रदान गरौँ। पशु कल्याण स्थापनाको लागि पशुपन्छीहरूलाई सबै किसिमका दुर्व्यवहारबाट मुक्त गरी भयरहित वातावरण सुनिश्चित गरौँ। धन्यवाद। नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेड, समृद्ध नेपालको लागि। नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ। तपाईँको सार 3टा आयो। राजनीतिक रूपमा यो अलि जटिल भए पनि राजनीतिज्ञहरूले यसलाई ध्यान दिनुपर्छ। माथिल्लो तहमा हामीले चाहिँ परीक्षणको रूपमा सुरु गर्नुपर्छ। तल चाहिँ पूर्ण रूपमा चाहिँ सेवा प्रवाह चाहिँ निजी क्षेत्र मार्फत पर्फर्मेन्स बेसमा जानुपर्छ। मान्यज्यू, यो खालको त तपाईँको ऐन त आउँदैन तपाईँको टेबलमा आइपुग्दा गर्नुपर्ने एकातिर, हामीले अर्कोतिर। अहिले पनि अब यो ऐन पास भयो भने त 10 वर्ष फेरि जाला। त्यस कारणले यही अहिले नै यो कसरी इन्टरभेन गर्ने? एउटा मानसिक यही कारणले पनि हाम्रो युवा शक्तिहरू पलायन हुनुपर्ने कारण यो पनि हो। निर्वाचन आयोगको प्रमुख निर्वाचन आयुक्त नियुक्ति गर्नका लागि हामी के गर्छौँ भने एउटा फ्रेस, एउटा यङ मान्छे नल्याएर एउटा पहिला गृहको अधिकृत, त्यहाँबाट उपसचिव, त्यहाँबाट सहसचिव, त्यहाँबाट सचिवबाट रिटायर्ड भएको मान्छेलाई त्यहाँ लान्छौँ अख्तियारमा, उदाहरणका लागि भनेको मैले। अनि उसले त्यो अख्तियारको जुन काम गर्नुपर्नेमा ऊ के हेर्छ भने त्यो फाइल कहाँ कहाँ बदमासी गर्न सक्छ, त्यो उपसचिवले, सहसचिवले कहाँ कहाँ बदमासी गर्न सक्छ, सचिवले कहाँ बदमासी गरेको छ, अधिकृतले कहाँ बदमासी, त्यतातिर हेरेर सबैतिर ऊ त्यतातिर ध्यान दिन्छ आफ्नो काम गर्ने भन्दा पनि। यो प्रवृत्तिको अन्त्य गर्नुपर्ने हुन्छ। फेरि एउटा कुरा भनौँ, म त एउटा अलिकता कडै होस् भन्ने मान्छे, सचिवसम्म गरेर रिटायर्ड भएको मान्छेलाई राजदूतभन्दा बाहेक कुनै पनि पोलिटिकल नियुक्तिहरू दिने काम बन्द गर्नुपर्छ। राजदूत चाहिँ एक्सपोर्ट मान्छेहरूको क्षमता भएका मान्छेहरूलाई कहीँ कहाँ लाँदा यसको पोजिटिभ इम्प्याक्ट पर्छ राष्ट्रिय अन्तर्राष्ट्रियमा, त्यसको बेनिफिट नेसनले लिन सक्नुपर्छ भन्ने धारणा राख्ने हो। अनि के हुन्छ भन्नुहुन्छ भने पोलिटिकल पर्सनले आफूलाई जहाँ बेनिफिट हुनका लागि प्रयोग गर्छ त्यही मान्छे त्यो ठाउँमा नियुक्ति गर्न खोज्छ। त्यसको परिणाम तलदेखि माथिसम्म राम्रो सङ्केतहरू आउन सक्दैनन्। परिवर्तन दिँदा सानो ठाउँबाट दिन सक्नु। म यसमा सहमत छु उहाँका कुरामा, केही कुरामा सहमत। नयाँ एक्सपोर्ट होइन, नयाँ एक्सपोर्ट मान्छेहरू सर्टेन ठाउँमा राखौँ। हामीले योजना आयोगमा कहिलेकाहीँ ल्याउन सुरु गरिसक्यौँ नि, होइन? अहिले हामीसँग को सहमत होला असहमत होला, केही नयाँ आएका मान्छेहरूले काम पनि नयाँ देखाउन सुरुवात गरिसकेको थियो। भलै यो फङ्सन अहिले कहाँ योजना आयोगले कसरी काम गरिरहेछ, के छ, कसरी काम पछि त्यसमा छलफल गरौँ। तर अलिकता एक्सपोर्टिजम मान्छेहरू, राम्रा मान्छेहरू, हाम्रा नहेरिकन राम्रा, तेरो मेरो होइन हाम्रोमा गएर यो गऱ्यौँ भने यसले नेसनलाई लामो समय दिने बेनिफिट हो। तर म त्यसमा आउँदैछु तपाईँको कुरामा। यो तपाईँको काहीँ तलदेखि इति के अरे श्री गणेशदेखि इतिसम्म काहीँ छैन। यो अहिले भनेको कुरा उल्लेखै छैनन्। कर्मचारी नियावलीमा त काहीँ उल्लेख गर्ने कुरा आएकै छैन। अब अतिरिक्त सचिव राख्ने नराख्ने, अतिरिक्त सचिवलाई प्रदेशमा पठाउने नपठाउने, त्यो सिनियर हुन्छ प्रदेशमा त्यसलाई 8-10 वर्ष पठाएर फेरि सचिव बनाउनुहुन्छ, त्यसलाई होल्डिङ स्टेसन पनि हुने भयो।
उपसचिवलाई के गर्ने अनि ब्रिफमा हजुरको त competition- अधिकार छैन म त। त्यसमा सभापतिको म- रूपमा त म इन्टरभेन आउँदैछु त्यो त अहिले त संसदमा त आएको छैन, सभापतिको आउन धेरै समय लाग्छ। त्यो त क्याबिनेटबाट पहिला निर्णय हुनु पर्यो, क्याबिनेटबाट ठिक छ, निर्णय भएर ultimately संसदमा त हजुरकै संसदमा 72 घण्टा त्यसपछि छलफल गरौँला। हामी वास्तवमै तपाईँले भने धेरै हतार गरेर फेरि पश्चाताउने तर्फमा छौँ। यसचोटि अलिकति लामै बहस गरौँ तर राम्रा कुराहरू ल्याउँ भन्ने पक्षमा छौँ। यही त अख्तियारको विधेयक आउँदैछ। भर्खर अस्ति मैले फर्स्ट डे यसलाई ओपनिङ गरेँ। एउटा प्रधानमन्त्री हुनुहुन्न थियो, मुख्य सचिव चाहिन जानुभएको थियो, हामीले सुरुवात गऱ्यौँ। अख्तियार के चाहन्छ अहिले? अख्तियार प्राइभेटमा पनि जान चाहन्छ। प्राइभेटमा पनि गर, अझ मलाई त यो चाहिँ अकुत सम्पत्ति कसले कमाए के गर्यो, सम्पत्ति शुद्धिकरण पनि मलाई नै दिए हुन्थ्यो भनेर जो जहाँ जान्छ आफ्नो व्यक्तिगत इन्ट्रेस्ट त्यहीँ मात्रै हेर्न थाल्यो क्या मान्छेहरूले। यसले गर्दा हामी अर्को महाराज जन्माउने हुन, फेरि अर्को महाराजका पक्षमा हुन, जहाँ तपाईँलाई जे अधिकार छ राम्ररी प्रयोग गरेर देखाउनुहोस् न। मेरो त्यो एउटा पक्षमा सानो जान्छ। प्रश्न सभापति यहाँनिर म एउटा सानो कुरा जोड्छु नि, हजुर। उहाँले भन्नुभएको कुरामा छोटो है सर, एकदम सिधा कुरा गर्छु म। यो ऐनमा अनिवार्य रूपमा सचिवबाट या मुख्य सचिवबाट रिटायर भए पछाडि 2 वर्ष कमसेकम कुलिङ टाइम दिनुपर्छ अर्को नियुक्ति दिनका लागि। उहाँले भने जस्तो उहाँले भने जस्तो म कम्प्लिट गरिहाल्छु। उहाँले भने जस्तो राजदूतमै नियुक्ति गर्नुपर्छ भने पनि कुलिङ टाइम हुनुपर्छ। मैले वर्ल्ड ब्याङ्कमा मैले काम पाउनका लागि मैले सर्टेन समय कुलिङ टाइम मैले व्यतीत गरेको हुनुपर्छ, या अन्य कुनै जहाँ मेरो एक्सपर्टिज छ त्यो एक्सपर्टिज जसले चाहिरहेको छ उसले मेरो दिन गन्ती गरेर हेरिरहेको हुन्छ चन्द्रजीको कुलिङ टाइम कम्प्लिट भयो कि भने। तर हामी कहाँ के बिग्रेको छ भनेदेखि प्रशासनिक नेतृत्व बिग्रेको कसरी छ भनेदेखि अघि उहाँ त्यहाँ आउनु होला भनेर म पर्खिरहेको थिएँ। प्रशासन तन्त्रले जब सहसचिव हुन्छ र सचिव हुन्छ उसले कम्प्रोमाइज गर्न थाल्छ, र त्यो कम्प्रोमाइज पनि फर्मल इन्स्टिट्युसनसँग मात्रै गर्दैन, इन्फर्मल इन्स्टिट्युसनहरूसँग पनि गर्छ। भनेका जे जति पावर सेन्टरहरू छन् अनौपचारिक तिनीहरूसँग उसले कम्प्रोमाइज गर्न थाल्छ र उसले भोलिको लागि रोड म्याप बनाउन थाल्छ, भोलिको चिना हेर्न थाल्छ। र भोलिको चिना भोलि म कुन नियुक्ति म पाउँछु यो पछाडि भनेर रिटायरमेन्ट पछाडिको उसले चाहिँ बाटो बनाउन थाल्छ भनेपछि त्यो पदमा बस्दाखेरि उसले थिति बसाल्ने हो, उसले डेलिभर गर्ने। यो कुरो त सभापतिजीले, अब मैले सांसद पनि भएको नाताले यहाँ त हजुरहरूले सुनिश्चित गर्नु पर्यो नि त। यो यसमा यस्ता कुराहरूलाई कानुन आइरहेको छ। हजुरलाई यहाँ त के गर्छ, सुरक्षा निकायको उदाहरणका लागि भने हजुर सुरक्षा निकायको चिफ भएको छ, सशस्त्र द्वन्द्व नेपालमै भएको छ, राज्य पक्षबाट चाहिँ युद्ध लडिरहेको छ, भोलिपल्ट अर्को प्रतिपक्षबाट पार्लियामेन्टमा मेम्बर भएर आउँछ। हेर्नुहोस् कस्तो परिकल्पना गरेको होला हामीले। मैले व्यक्तिगत रूपमा कसैलाई भन्न खोजेको होइन। अनि सचिव छ, कुनै एनजिओ आइएनजिओको बारेमा मुख्य सचिव हुँदाखेरि नाउँ आउँछ, भोलिपल्ट त्यही एनजिओमा गएर त्यसैमा काम गर्न सुरु गरिहाल्छ। भोलिपल्टदेखि त्यसले नेसनल इन्ट्रेस्टको बारेमा होइन, आफ्नो इन्ट्रेस्टको बारेमा काम गर्न थाल्यो। यो कुरामा चन्द्रजीसँग सहमत छु। हामीले सर्टेन टाइम तिनीहरूलाई कहीँ पनि नियुक्ति, यहाँ त एनजिओ आइएनजिओमा पनि गएको हुन्छ, सुरक्षा संयन्त्रमा काम गरेको मान्छे भोलिपल्ट कुनै एनजिओमा गएर काम गर्न मिल्छ? एउटा सुरक्षा संयन्त्रमा काम गरेको मान्छे 30 वर्ष काम गरेको मान्छे राजाको एडिसी भएर बसेको छ, महाराजको एडिसी, त्यतिखेर महाराजको एडिसी, अनि महाराज जोसँग चाहिँ युद्ध लडिरहेको छ त्यसको तर्फबाट आएर मान्य भइदिन्छ भोलिपल्ट। अनि कल्पना त के गर्नुहुन्छ तपाईँले? आफ्नो व्यक्तिगत होइन, हामी त्यसैमा जाँदैछौँ। उहाँले भनेको कुरा सर्टेन टाइमसम्म चाहे पोलिटिकल भन्नुहोस् चाहे अन्य नियुक्तिहरू, त्यस्तो नियुक्तिहरू बन्द गर्नु पर्यो। एउटा साँच्चै कुरा गर्ने हो भने यसले गर्दाखेरि एउटा अलिकति स्थिति बन्छ। नभएदेखि उहाँले भने सहसचिवदेखि अलिकति क्यापेबल काम गर्ने देखो भने यसलाई चाहिँ यहाँ प्रयोग गरेर तल यहाँबाट तल बेती आउँछ, त्योभन्दा डबल यहाँ आउँछ। यहाँका लुपल्सहरू हामीलाई चाहिँ भोलि आएर काम गर्नु भने त्यहीँबाट होइन, मैले भने त्यहीँबाट त्यो मेनिपुलेसन हुन्छ। अनि उनले त्यहाँ हाम्रोभन्दा बढी अर्काको काम गर्न थाल्छ। त्यही मितिदेखि हो यो प्रावधान अन्त्य गर्नुपर्ने मैले देखेँ। सरकारी नीतिमा पनि लागू हुनु जहाँसुकै होस् एक ठाउँमा होइन। अब यही निषेध नियुकै अहिले ऊ आउँदाखेरि पनि हजुरहरूले यो निजामती सेवा ऐनमा मिलाउनु होला। यी अहिले हामीले देखिएका सबै समस्याहरूलाई नीतिगत तहमा सम्बोधन गर्नको लागि, ऐनबाट सम्बोधन गर्नको लागि 1, 2, 3 भनेर के गर्नुपर्छ 2 मिनटमा चन्द्र सर तपाईँले? एउटा चाहिँ के हुनसक्छ भने अब समितिको सभापतिज्यू पनि हुनुभएको कारणले कर्मचारीले कहिले पनि ठुलो रिफर्म ल्याउँदैन। म कर्मचारी नै थिएँ हिजोको दिनमा,
तर मलाई के ज्ञान छ भनेदेखि र मैले संसारको अनुभवहरूबाट के देखेको छु भने कर्मचारीबाट ठुलो रिफर्म आउँदैन, साना साना अपरेसन लेभलका रिफर्म चाहिँ आउँछ। तर मेगा रिफर्म भनेको चाहिँ माथिल्लो तहबाटै आउनुपर्छ। त्यो मेगा रिफर्म ल्याउनको लागि यदि ऐनको ड्राफ्ट कर्मचारीले नै गर्यो भने उसले आफूलाई नै अगाडि राख्छ र ऐनामा हेरे जस्तो उसले आफूलाई खोज्छ। मेरो स्थान कहाँ छ, मेरो प्रमोसन कहिले हुन्छ, मेरो पोस्टिङ कस्तो हुन्छ, मैले के गरेर ड्राफ्ट गरेर पठाइसके। एक्ज्याक्ट। अब त्यो भएपछि के हुन्छ भन्दाखेरि जुन अहिलेको जनअपेक्षा अनुसारको कानुन आउनुपर्छ भन्ने सबैतिर माग छ, त्यो खालको ऐन आउँदैन, त्यो खालको विधेयक आउँदैन। त्यो हुनको लागि के गर्नु पर्यो भने अलिकति सभापतिज्यूहरूले अलि रिच आउट गर्नु पर्यो समाजका विभिन्न तबकाहरूसँग या एक्सपर्टहरूसँग या सेवा खोजिरहेका अलि चेतनाको स्तर माथि भएका वर्गहरूसँग या चाहिँ सेगमेन्टहरूसँग समाजको उहाँहरूसँग रिच आउट गर्नुभयो भनेदेखि अलि फिडब्याकहरू आउने हुन्छ र हामीले यतिखेर ढिलै भए पनि यो ऐनबाट के अपर्च्युनिटी चाहिँ फेरि लुज नगरौँ भनेको लस्ट अपर्च्युनिटी भन्छौँ नि हामी। यति त समय हामीले गुमायौँ 15 देखि 23 सम्म भनेको 2015 देखि 23 सम्मको 8 वर्षको समय त गुमायौँ। तर अब यो ऐन आउँदाखेरि अझै पनि रिफर्म ओरिएन्टेड भएर आएन र अहिलेकैमा हामीले खालि प्याचवर्क मात्रै गरेर ऐन ल्यायौँ भनेदेखि यो ऐन अगाडिका दिनमा फेरि पछुताउनु पर्ने खालको ऐन हुन्छ। त्यसका लागि चाहिँ अलिक ठुलो आँट खास गरी समितिले, किनभने समिति भनेको मिनी पार्लियामेन्ट हो र समितिलाई अर्को के पनि भनिन्छ भने यो चाहिँ एक्सपर्ट टिम हो भन्ने बुझिन्छ र त्यो एक्सपर्ट टिमले त्यही ढङ्गले यहाँहरूले यदि कोअर्डिनेसन गर्नुभयो र डेलिभर गरिदिनु भयो भने धेरै कामहरू हुन्छ। अब सभापतिजीले एउटा त कमिटमेन्ट गर्नु पनि भएको छ, हतार गर्दैनौँ हामी भनेर, तर यहाँ थुप्रै कुराहरू आए जुन कुरो अहिलेको अभ्यासरत अहिलेका दस्तावेजमा बनिएका ऐनहरूका प्रावधानहरूले सम्बोधन गर्न सक्दैन र पछुताउनु पर्ने अवस्था हुने रहेछ। क्याटेगोरिकल्ली भन्दाखेरि पनि कतिपय सेवा प्रवाहसँग सम्बन्धित कुराहरूमा यो नेसनल इन्ट्रेस्टलाई राष्ट्रिय स्वार्थमै धक्का लाग्ने कुराहरू यति धेरै कुराहरू भइराखेका छन्। यहाँ बारम्बार अब सामाजिक मनोविज्ञान पनि सेवा प्रवाह नभएको कारण कर्मचारीकै कारण यति नकारात्मक भएर गइराखेको अवस्था छ। त्यहाँ भित्रका एकदम राम्रोसँग काम गर्ने कर्मचारीहरू थोरै भए पनि राज्यप्रति प्रतिबद्ध कर्मचारीहरूको पनि सही मूल्याङ्कन हुँदैन। बढुवा माथि माथि पुग्ने बेला फाटोफुट्टो को चङ्खेहरू नै पुगेर देखिन्छ। अब यस्तो अवस्थालाई सुधार गर्ने त अरू त केही उपाय देखिएन, कानुनै हो। कानुन भयो भने त अलि राम्रो मान्छे आयो भने कार्यान्वयन पनि गर्देला। यो कानुनमा सुधार गरेर अहिलेका यी सबै कुराहरूलाई सम्बोधन गर्दै अब फेरि चन्द्रजीले भने जस्तो अर्को 10 वर्ष पछुताउनु नपर्ने गरी बनाउनलाई हजुरका के छन् सार्वजनिक प्रतिबद्धता यहाँ सार्वजनिक रूपमा जाहेर गर्ने? मैले तपाईँले भनेको कुरा सहमत छु। यो पार्लियामेन्टमा हामी कहिलेकाहीँ पार्टीको झल्को दिन्छौँ, कहिलेकाहीँ जातिको झल्को पनि दिन्छौँ। यो संसदीय समितिमा हामी त्यो गर्न चाहँदैनौँ। तपाईँले भने हामी यो संसदीय समिति सबैको बनाउन चाहन्छौँ। जति साथीहरू हुनुहुन्छ संसदीय समितिका सदस्यहरू, त्यो मात्र होइन सरकारवाला समिति बाहिर भएका पनि, जसलाई साँच्चै अनुभूति होस् र अनुभव होस्, यो समितिमा हामीले आफ्नै समिति जस्तो आफ्ना कुराहरू राख्न पायौँ र आफ्ना मागहरू सम्बोधन गर्ने वातावरण सिर्जना भयो भन्ने खालको बनाउन हामी चाहन्छौँ। हतार मैले भने अब अधिवेशन तपाईँको धेरै दिन चल्दैन, 1 महिना मात्रै चल्ला। हामी त्यो बिचमा धेरैसँग छलफल गर्छौँ, धेरै वर्गसँग, सरकारसँग, बाहिरकासँग, भित्रकासँग, बुद्धिजीवीहरूसँग, अरूसँग सरकार गर्छौँ। एउटा विधेयकको मात्र होइन, धेरै विधेयकहरू छन्। देशलाई फेरि अप्ठ्यारो परेका बेला हामीले जहिले पनि रुँदै कराउँदै अरूसँग माग्न जानुपर्ने अवस्था होइन, त्यही भित्रबाट सिर्जना हुने वातावरण बनाउन हामी चाहन्छौँ। सबैसँग सल्लाह गरेर यो बाटोमा अगाडि बढ्छौँ। थ्याङ्क यू सर। अब हामी यो कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। आज हामीले नेपालको कर्मचारी प्रशासन, यो कर्मचारी प्रशासनको कारण भएका राम्रा नराम्रा पक्षहरू, यसको ऐन, यो ऐनमा सुधार्नुपर्ने क्षेत्रहरू र यदि हामीले ठुला रूपान्तरणकारी राजनीतिक परिवर्तनहरूलाई संस्थागत गरेर अगाडि जाने हो भनेदेखि त्यसको लागि एकदम रूपान्तरणकारी कर्मचारी प्रशासन चाहिने रहेछ। अहिलेकै खालको ऐन, नियम, कानुन, अहिलेका प्रावधान पर्याप्त नहुने भए
कर्मचारी तन्त्रबाट मात्रै भएका सुधारहरू अलि ठुला खालका र अहिलेको परिवर्तनलाई सम्बोधन गर्ने खालका हुँदैनन्। यसको लागि आँटिलो दृढ खालको राजनीतिक इच्छा शक्ति, राजनीतिक नेतृत्व, संसदको भूमिका, अत्यन्त महत्त्वपूर्ण भूमिका हुने कुराहरू र अब हामीले अहिलेको 21औं शताब्दीको नयाँ परिवेश अनुसारको कर्मचारी व्यवस्थापनको सिद्धान्त मान्यता अनुरूप सम्झौतामा आधारित आफ्नो चाहिँ पर्फर्मेन्स बेस्ड कन्ट्र्याक्चुअल सिस्टमबाट माथिल्लो तहमा पनि परीक्षणको रूपमा गर्दै जाने र आधारभूत सेवाहरूमा चाहिँ यसलाई निजी क्षेत्र मार्फत गराउने गरी र जो कर्मचारीले आफ्नो त्यो दायित्व छ, जिम्मेवारी छ, त्यो पुरा चाहिँ उसैले गर्नुपर्ने, समयावधि तोकिएर गर्नुपर्ने र त्यो अवधिमा नगरेदेखि कारबाही हुने खालको सम्म व्यवस्था हुनुपर्छ भन्ने दायरामा रहेर छलफल गऱ्यौँ। र यो छलफलमा भाग लिइदिनु भएकोमा म दुवैजना पूर्व सचिव चन्द्र घिमिरेजी र सभापतिज्यूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दछु र सभापतिजीले यहाँ गरेका कमिटमेन्टहरू कडाइका साथ त्यो समितिबाट पास होस् र अन्त्यमा हाम्रो यो सबै कुराहरूलाई हेरिदिनु भयो। आदरणीय दर्शकहरूमा पनि हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद। नमस्कार।